आज चाहिँ हामी तपाईँहरूलाई हाम्रो अमेरिकामा रहेको यो सानो करासा बारीमा के फल्छ के फलाएको छौँ भनेर देखाउन गइरहेको छौँ। तपाईँहरूलाई हामी सम्पूर्ण कुराहरू देखाउँछौँ परदेखि यहाँ ओरेसम्म, अनि ऊ पर पनि स्टे ट्युन गर्नु होला, पुरै भिडियोलाई पुरै हेरिदिनु होला, अनि तपाईँलाई मजा आउनेछ यो भिडियो हेरिसके पछाडि है त। यहाँनिर हेर्नुहोस्, यहाँ बोडी फलेको छ। यहाँ हामीले यो बाहिरको यसमै हल्का लगाइदिएको थियौँ, मजाले बोडी यसरी फलेको छ। पर्पल कलरको पनि हो। यहाँदेखि सबै परेसम्म बोडी फुल्दै पनि छ, फल्दै पनि छ, विभिन्न कलरका छन्। यहाँ पर्पल कलरको छ यो बोडी, हेर्नु अब यहाँ है यस्तो छ। यहाँनिर चाहिँ सानो चेरी टमेटो भन्छ, यो टमाटर यहाँदेखि सुरु भएको छ र यहाँदेखि सुरु भएको परेसम्म छ। त्यहाँनिर त्यो बोट सानो देखिएको त्यो चाहिँ टिमुरको बोट हो र यहाँदेखि यो सबै चेरी टमेटो छ। यो भुइँमै लाउँदाखेरि पनि चेरी टमेटो मजाले आउँछ। यसलाई थाङ्रा साङ्रा लगाइराख्नु पर्दैन, लाउँदा त अझै बेटर हो तर लगाइराख्नु पर्दैन। अनि यो चाहिँ हाम्रो यहाँ मल, यहाँ चाहिँ मल एक ट्रक मल ल्याएको थियो पोहोरको साल, अनि यो मल यहीँ छ। अनि यहीँबाट झिक्दै लाउँदै गर्छौँ हामी। र यहाँ फर्सीहरू पनि रोपेको छ। त्यस्तै गरेर यता यहाँ पुरै करेला रोपेको छ। करेला अस्ति 2-3 बकेट जस्तो करेला हामीले यहाँबाट झिकिसक्यौँ कमसेकम। र अझै करेला चाहिँ यहाँ यसरी सानो सानो यस्तो बेबी चिचिला लागेको छ। यो खास छुनु हुँदैन भन्छन्, आई डोन्ट नो हुन्छ कि हुँदैन होइन। यहाँ करेला यसरी छ। त्यस्तै गरेर जरिङ्गो, यो त जरिङ्गो, यो त होला जम्मैले मन पराउँछन् पनि। अनि यहाँ हेर्नुहोस् घिरौँला कत्रो फलेको छ घिरौँला है। अनि यो घिरौँला चाहिँ अब कति मान्छेलाई मन पर्दैन, कतिलाई अत्यन्तै धेरै मनपर्छ। मलाई चाहिँ मनपर्ने सब्जी तरकारी मध्येको हो। यो परसम्म छ, यहाँ परसम्म यसरी फलेको छ यो है। रातो पालुङ्गे, अनि यहाँ छ तपाईँको रातो पालुङ्गे, पालुङ्गेको पारखीहरूको लागि चाहिँ यहाँ छ यो रातो पालुङ्गे। मेरो चाहिँ पालुङ्गे एकदमै फेभरेट। अनि त्यस्तै गरेर यहाँ लौकाको यो छ, लौका पनि यसरी फुल खेल्दैछ यस्तो मजाले है। यहाँ पनि सिमी नै हो, यो सानो खालको। अनि यो लौका पनि अब चाँडै नै फल्दैछ। अस्ति सानो एक दुईवटा त आइसकेको छ, यो सिमी भइहाल्यो। अनि म यहाँ देखाउँछु तपाईँहरूलाई इस्कुस। यहाँ यो अब इस्कुसको मुन्टा पनि हामीले 2 छाक चाहिँ खायौँ होला। इस्कुसको मुन्टा पनि एकदमै राम्रो मिठो हुने। अनि यहाँ हेर्नु न बेबी लौकाको यसरी चिचिला लाग्दैछन् यहाँ। र यहाँ कोही सानो पनि भएको छन्। अब हिउँ पर्ने बेला हुन आँट्यो, चिसो आउने बेला हुन गएर देखाउँछु है। अब उदो गएर देखाउँदा अझै विचित्रको छ। यहाँ खोर्सानी हेर्नु न, यहाँ सानो खालको खोर्सानी है। यहाँ खोर्सानी कि साइले खोर्सानी कस्तो यहाँ खोर्सानी हेर्नुहोस्। यहाँ यो ठाडे खोर्सानी हो कि के हो, अब यो जान्नेलाई थाहा होला, कसले जानेछ। मलाई कालो खालको नि छ यहाँ खोर्सानी, भयो भने भइहाल्यो। अनि यहाँ फर्सी छ। यहाँ सबै हाम्रो यो बेड थियो, बेडमा चाहिँ यसपालि हामीले पोहोर टमाटर लगाएको थियो, ठुलो खालको टमाटर। अनि यसपालि चाहिँ यो बेडमा फर्सी लगाइदिउँ भन्ने सोचेर फर्सी लगाइदिउँ। तर बेडलाई अरू थोकै रोपेको भए हुन्थ्यो भन्नुहुन्छ होला। हामीसँग भिन्डीहरू पनि छ, अहिले म देखाउने नै छु। त्यही भएर कालो खालको खोर्सानी। यहाँ हेर्नुहोस् है, अब यो कालो खालको खोर्सानी हो। हेर्नु कस्तो जुप्पा फल्ने खोर्सानी हो। यहाँ तिमीलाई त्यो मनपर्छ है? मिठो हुन्छ, यो मिठो हुन्छ। पिरो त्यस्तो धेरै हुँदैन, मिठो हुन्छ। अनि यहाँ छ यो बैगुन भयो। अब कतिलाई मनपर्छ मन पर्दैन। कर्कलो, यो बिँ पनि हो नि, यतापट्टिको बिँ रहेछ। अनि यहाँ हेर्नुहोस् है, नेपालकै जस्तो कर्कलो छ यहाँ। अब यो बारीको कुनामा। अब यो बारदेखि उँधो चाहिँ हाम्रो पर्दैन, अर्कैको प्रपर्टी पर्छ। यहाँ एकजना विदेशबाट आउनुभएको हामी जस्तै आप्रवासीहरूकै घर हो त्यो। अनि यहाँ पनि अर्को कर्कलो छ है। त्यस्तै गरेर घिरौँला हेर्नु न, यहाँ बिउ राखेको। घिरौँला त अब यहाँ के भन्नु र, यो त झनै 3-4 केजीको छ घिरौँला। यहाँ कति छ यहाँ तलैसम्म, यहाँ भुइँमै छुन लाग्यो। अब त भुइँ छोइ नै सकेछ यहाँ घिरौँलाले। यहाँ हेर्नुहोस् है, हामीले खायौँ पनि 4-5 छाक। हेर्नु न घिरौँला यो ठुल्ठुलो फल्छ, तर यो हेर्दा ठुलो छ, एकदमै कलिलो। तर यहाँ हेर्नुहोस् न, म जुम गरेर देखाइदिन्छु, एकदमै कलिलो छ क्या यिनीहरू। खाँदा मिठो खालको घिरौँला। कतिलाई त घिरौँला देख्नै मन पराउँदैन, खै के भएर मलाई एकदम मनपर्छ। यो तितेपाती, यो यसो कहिलेकाहीँ दबाईहरूको लागि राखेको हो। यो औषधिको लागि भर्खर आउँदैछ। यो रायो साग यो भर्खर सार्नु हो। यो
सारेको उताबाट कहाँबाट। अनि यहाँ छ टमाटर अर्को खालको बिँ। टिमुर ल अर्बिता त्यो के हो बुझाउ त। टिमुर यो कस्तो मिठो टिमुर हुन्छ हो। नि यो काँचो टिमुरको अचार बनाएर खाँदा खोर्सानी र टिमुर यहाँ नुन हेर्नुहोस् है लाउनुपर्छ कि टिमुर म बिस्तारै गरेर देखाइदिन्छु। तर साह्रो धेरै कमिला हुन्छ यो टिमुर छ, भुट्छ पनि यसले यतापट्टि पनि टिमुर छ। यसको काँडा यति लामो लामो भाला जस्तो काँडा आउँछ टमाटर यसको। हेर्नु न टमाटर अनि यहाँ पनि यो पनि टिमुरकै बोट टिमुर हो, हो दुईटा टिमुर छ यसरी। अब घर चाहिँ त्यहाँ छ हाम्रो। अनि यति ओराउमा बारी छ। अनि यहाँ पनि चेरी टमाटर टमेटो कति फलेको छ उ हेर्नु नि यहाँ पातले कति छेलेको पनि छ। तर टमाटर लटरम्मै कति पोहोर चाहियो पनि त्यति। कति फलेको थियो पोहोर पनि यस्तै फलेको थियो, हामीले पोहोर पनि फलेको भिडियो युट्युबमा यो ठुलो राखेको खालको छौँ, रहेछ तपाईँहरूले गएर नि हेर्न सक्नुहुन्छ। ठुलो खालको टमाटर हो अनि यो। यो चाहिँ ठुलो खालको टमाटर। अनि बारी यताबाट कुनाबाट हामीले अलिकति कुनापट्टिबाट खिच्दैछौँ, यस्तो देखिन्छ बारी चाहिँ है। अलिकति म जुम गरेर देखाइदिन्छु, यस्तो देखिन्छ है। यो चाहिँ सजिनको बोट हो, मोरिङ्गा नि भनिन्छ। हामीले चाहिँ पत्ता टिपेर सुकायौँ किनभने यो फल्न भ्याउँदैन, अब चिसो आउन थालिसक्यो। अनि यसको चाहिँ मुन्टा चाहिँ दालमा हुन्छ हालेर अब पकाउँदा पनि मिठो हुन्छ। होइन अब चिसो आउनलाई 2-3 महिनै छ र पनि अब फल्न तर भ्याउँदैन। यो यसले फल्न भ्याउँदैन किनभने अब यो सानै बोटै सानै छ होइन। यतिको मात्रै बोट छ। अब यो नभइसकेपछि पत्ता टिपेर सुकाएर सुकाउनु चाहिँ फाइदाजनक देखियो र यो गरियो है। हरेस करेलाको बोट चाहिँ यहाँ हेर्नुहोस् है, अब कस्तो दामी फलेको छ नि यहाँ। यो खालको करेला हो यो। कतिजनाले भन्नुहुन्छ होला ए यो ठुलो खालको करेला रहेछ राम्रो हुँदैन भन्नुहुन्छ। यो ठुलो खालको करेलै होइन खासमा, यो ठुल्ठुलो फलेको हो। यस्तो चिचिल्लाबाट सुरु भएको हुन्छ भनेपछि यो ठुलो खालको करेला होइन एकदम। अस्ति मैले भने जस्तै त्यो तितो तर एकदमै मिठो। यहाँ हेर्न यसरी मजाले फलेको छ। अनि यहाँ हेर्न लौका लौका कस्तो लुकिरहेको छ यहाँनिर मजाले है। यहाँ अर्को सानो बेबी लौकाको टुक्रुके भन्छ यसलाई। यहाँ हेर्ने सानो सानो चिचिला लाग्दैछ। यो चाहिँ अब यो झ्याङ ठुलो छ, अब यहाँ सबैतिर फैलेको छ। अनि यो फल्दाखेरि अचम्मै ढङ्गले फल्छ। यो टिपेर टिपी नसक्नु, यो साध्यै नै नहुने ढङ्गले फल्छ। यहाँ यसरी यो फुलहरू खेल्दैछ, अब यो फुल खेल्दैछ। यो यसको मुन्टा नि खान्छ नि। अब चिचिला लागेपछि चाहिँ नि यो अब एकदम अचम्म ढङ्गले फल्छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले काँक्रा, यो नेपालकै काँक्रा है, नेपालकै बिउ हो यो। नेपालकै बिउहरू हो र यसरी सानो सानो बाटैभरि फलेको छ यो काँक्रा। यहाँ हेर्नु न भित्र ऊ यहाँ पर पनि तर पोहोरको जति फलेन यसपालि। पोहोरको जति चाहिँ पोहोर त धेरै नै काँक्रा फलेको थियो। यसपालि त्यति पानी पनि आइरहेको छैन नि त। यो अस्ति एकदमै वेट सिजन भयो मेतिर। तर जुन जुलाई अन्तिम अथवा अगस्त लाग्दै गर्दा चाहिँ फेरि एकदमै धेरै पानी नपर्देकोले अहिले त्यति मजाले आएन। यहाँ हेर्नुहोस् है फर्सीको सानो गट्टा अनि यहाँ चिचिला लागिरहेछ। हामी सानो सानोमा फर्सीको गट्टाहरू हेर्थ्यौँ अनि एकदम एक्साइटेड हुन्छौँ। स्टिल म एक्साइटेड हुन्छु है। यो चाहिँ आरुको बोट। यहाँ आरुको बोट छ, यो एउटा भयो। अनि यहाँ जुम गरेर देखाउँछु हजुरलाई म। यो अर्को आरुको बोट भयो। नेक्स्ट इयर चाहिँ फल्छ होला होपफुली। अब यहाँ पनि छ है मोरिङ्गा। यहाँ हेर्नुहोस् है, अब सजिन पनि भन्छ, यो पनि सजिनको बोट हो। यहाँनिर म छेउमै गएर देखाउँछु। हामीले यो चाहिँ अर्पी हामीले यो बिउ कहाँबाट ल्याएर रोपेको? यो त टिकटकदेखि आएको हो नि यो। यहाँ पोहोर चाहिँ हामीले एमाजोनदेखि अर्डर गरेको थियो। पोहोर चाहिँ त्यो अलिकति ठुलो भयो अनि पछि मर्यो। यहाँ हेर्नु है मोरिङ्गाको बिउ बोटहरू यसरी कति झ्याङ्ग्रो छ भन्दाखेरि यो चाहिँ भोटे धनिया 6 झ्याङ्ग्रो छ। यो कस्तो मिठो छ। मैले भोटे धनिया भन्छ पाहाडे धनिया कि भोटे धनिया भन्छ। आफ्नो भन्ने स्टाइल कसैले भोटे धनिया, कसैले पाहाडे धनिया। अनि हामीले अलि चाहिँ सबै कुरा पुर्याएको छौँ। यो सिस्नो, अब यो सिस्नो पहिला अब हाम्रो मम्मी बुवाको टाइममा चाहिँ यो सिस्नो चाहिँ गाईलाई खोले पनि खासै दिनु हुँदैन थियो अरे। अहिले चाहिँ यो सिस्नोको महत्त्व बुझेर मान्छेले खान थाल्यो र यसरी फुल्ने गरी सिस्नो आएको छ। यो सबै सिस्नो हो। यति यो कुनामा चाहिँ सिस्नो रोपेको छौँ र सिस्नोलाई ठ्याक्कै छुने गरी यो मिन्ट अथवा पुदिना
के भनेर बुझ्नुहुन्छ पुदिना यो अचार खानलाई मिठो स्वास्थ्यका लागि पनि एकदमै राम्रो। अनि यहाँनिर छ टमाटर। प्याज हो यो चाहिँ प्याजको को बोट झुप्पा हो। सानो यो सानो फल्ने प्याज होला हौ यो झुप्पे कि झुप्पे प्याज भन्छन् रहेछन् यसलाई। सानो सानो फल्छ अरे यो। अनि यसको पातहरू पनि पत्ता पनि सानै छ। अनि अघि मैले यो मोरिङ्गाहरू त देखाइहालेँ हजुरहरूलाई। यहाँनिर करिब करिब 6वटा बोट छ मोरिङ्गाको। अब हामी अरू थोकै देखाउँदा गइरहेको छौँ। तरकारी टिपेर ल्याएर यसरी करेला टुक्रुके यो लाप्रे सिबी भयो है, हामीले यसरी घरमा यहाँनिर फिजाएर चाहिँ यहाँनिर राख्न तयारी गरिँदैछ। चाहिँ डल्ले खोर्सानी हेर्नु न कस्तो झुप्पै झुप्पा भएर फलिरहेछ डल्ले खोर्सानी यसपालि हामीसँग त्यति धेरै छैन धेरै होइन। भएन सबै गमलामा रोपेको यसरी गमलामा रोपेको यो 5 झ्याङ छ। तर होपफुली यो 5 झ्याङले मजाले खुवाउँछ होला, किनभने यस्तरी फलेको छ नि, यसरी फलेको छ। यहाँ हेर्नु न, यसरी फलेको छ। यो 5 झ्याङ नै इनफ होला जस्तो छ। यो चाहिँ गुर्जो हो, गुर्जो हो त्यो। गिलुवा भन्छ नि। के थियो यहाँ फेरि भिन्डी पनि मजाले फल्यो यसपालि। यो चाहिँ पात लाछो भने चाहिँ अझै मजाले फल्छ अरे, त्यही भएर लाछेको यो पात। यो पात लाछेपछि यो जुन भिन्डी छ त्यो भिन्डीले पाउनु पर्ने तत्त्व उसले डाइरेक्ट पाउँछ नि त पातलाई। यहाँ पनि फर्सी छ नि, फर्सीका गट्टाहरू। फर्सी छ नि, गट्टा कहाँ लागेको छ गट्टा? यहाँ चाहिँ काँक्रान छ फलेको रहेछ। यहाँनिर हेर्नुहोस् है, काँक्रो छ यहाँ यत्रो भएर फलेको छ। कहाँ छ काँक्रो? काँक्रो यहाँ पनि छ एउटा, सानो सानो छन् यहाँ। यहाँको अस्ति खाइसकेको नि त। यहाँ काँक्रो छ। ऊ यहाँ माथि फर्सी अस्ति खाइसकेको यहाँनिर छ है। अनि यहाँ चाहिँ टमाटर भयो, यसरी करेसाबारी लगाइएको छ है। अब सबै कुरा देखाइसक्यो हामीले। घिरौँला करेला कति धेरै हो, कति धेरै। यहाँभित्र हेर्नुहोस् न, यो घिरौँला यसले त भुइँ छुन लागेको छ। कत्रो लामो छ नि भुइँ छुन्छ होला त्यसले। अब रिसाएर फल्दैछ, कुन दिन म भुइँ छेड्छु भनेर फल्दैछ त्यसले। यो चाहिँ भयो बोक्चिएको बोट। तर खै के भएर यो बोक्चियो, अलिकति त्यति ह्यान्डसम आएन, राम्रो देखिएन यहाँ। अनि यहाँ जरिङ्गो फुलेको छ। तपाईँहरूलाई हामीले यो अमेरिकामा रहेको करेसाबारी देखायौँ। तपाईँलाई कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र हाम्रो सबै भिडियोहरू हेरिदिनु होला। सक्नुहुन्छ भने सेयर गरिदिनु होला। र कुन देशबाट हेर्दै हुनुहुन्छ, यदि अमेरिकाबाट हेर्दै हुनुहुन्छ भने कुन सिटीबाट हेर्दै हुनुहुन्छ मेन्सन गरिदिनु होला कमेन्टमा है त। थ्याङ्क यू सो मच। नमस्कार।